हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली सुनौ भायौ घरै बसी उपर घुणी हाली नबसौ ओ मेरा साथी विकृति अङ्गाली लगाउ आफ्नै भोटो चोलो फाटा पनि टाली तबै त हुक्का र चिलिम घर घरमा पाली ओम प्रकाश ओझा आयो लौ फटक हाली ओम प्रकाश ओझा आयो लौ फटक हाली तति ठुलो एफएम खोल्या भीमनगर कटान तैभित्र सबैका कुरा कसरी अटान हृदयले धन्यवाद रहेछौ समाजसेवी भलो मान्छे जोसुकैलाई कोही सक्दैन हेपे गरिबलाई उभो लाउने मान्छे ठुलो उही हो नाइ छाड्नु आफ्नो धर्म समस्या जसै हो हामीले पन सबैसँग निका भला कुरा लेख्द पाया सुन्न पाया आफ्ना मनका कुरा रमाइलो सुदूर पश्चिम अब त चम्कलो सेती महाकाली अञ्चल 9 जिल्लाको थलो संस्कृति जोगाउनु तमले जसो पाइला चाल्या काँझालो सफल नहोइ ठुलोइ यज्ञ थाल्या डोटेली गीतको पोको वर्षन्छ घर घर यो आफ्नो पुरानो चाला को भुल्न सक्छ र धन्य हो महाकाली एफएम ओर्कन्ज्या फर्कन्ज्या दिनगयाको थानै हुनो सिनखानु कतन्ज्या सुपवासी न्याय प्रेमी अन्याय धोइदिया संस्कृति बचाउन सबले एक ढिका होइदिया सुदूर पश्चिम कम्ती नाइथी 9 जिल्लाको अड्डा प्रकृति रमाइलो भूमि बैरी आँखा गाड्डा देउछन देवता छन क्यानिका लेखधुरा टलक्क टल्केकी कति हिमाल चुचुरा हरा भरा घना जंगल पानीका मूल कति हिमाल पहाड तराई अमूल्य ओखती तालरे तलैया कति हात्ती बाघ कति डाफे मजुर मैना चढी 12 सिंगे कति रसिला फलफूल कति अन्न फसल कति ऐसेलु किर्मडा काफल बुराउजा फूल कति सबै जात भाषा भाषी धर्म कर्म कति सुमूर्ति सल्लाग कति माया जाल कति निका निका मान्छे राख्या ज्ञान रे ध्यानका आशीर्वाद दिन्न सबै अर्ती विज्ञानका प्रमाण पत्र राखिराख्यौं 65 सालको 6औं विजेता मै हुँ गीतारु हालको को घडी कसिब हुन्छ क्याफु न्याफो भोलि मान्छे बरु मरि जान्छ अमर हुन्छ बोली मान्छे भई जन्मिया पाछा के काम धेकाउन सज्जनको हृदयमै आफ्नो नाउँ लेखाउन सज्जनको हृदयमै आफ्नो नाम लेखाउन। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। 2066 साल माघ 6 गते प्रसारण भएको रचना आज पढे र कार्यक्रमको दारो गाड्या। डोटी रत्न वीर बहादुर बिष्ट विवशजीको रचना थियो। झलारी 9 दीपनगर कञ्चनपुर उज्याको ठेगाना लेखराइ थियो। अझ्याल लगै दीपनगर कञ्चनपुरैमी बसान। डोटी रत्न वीर बहादुर बिष्ट विवशजीलाई बहुत बहुत धन्यवाद छ। हुक्का चिलिमलाई उनीहरा 800 अहिलेकै बर्ती रचना छन् हामीसँग सुरक्षित। उनले पठाया त हे बर्तीले होइसकन्छ। जो सुरक्षित रचना हामीसँग छन् तन 800 अहिलेकै बर्ती रचना छन्। यति लामो रचना पठाइबर सदान हुक्का चिलिमलाई सम्झिबर आफ्ना साहित्यिक कोसेली पठाए। हुक्का चिलिमलाई चमचमानी बनाइदिए आफ्नाले आज जवान जबान हुने जो अवसर पायो हुक्का चिलिमले। तैमी डोटी रत्न वीर बहादुर बिष्टजीकोलाई बहुत ठुलो योगदान छ। उनीहरू रचनाको एक विशेषता के हुन्थ्यो भने जब लगै रचनाका माथमी आदली कुशली भन्बर केही हरफ
हामीसँग सम्बन्धित लेख्या हुन्थ्यो उही पछाडि मात्रै उन रचना सुरु गरन्थे यही मिलेकै आदली कुशली थियो तर मैले आदली कुशली नपढे उनीहरू रचना सिधै पढ्दै सुरु गरे हौँ एक दोस्रो उनीहरू एक विशेषता 2066 साल 65 सालबाटै लगातार उन हुक्का चिलिममे गीत पठाउन हन् र 2065 सालबाटै 2000 हाल सालको 76 का जेठा महिना अथवा अहिलेसम्म पुगैयाँ 800 बढ्ती रचना मसँग सुरक्षित छन् हरेक रचना अथवा हरेक चिठ्ठीमा उनीहरा दुई रङ्गका कलम प्रयोग भया हुनाले एक रातो एक कालो जतिले उनीहरा रचना छन् 800 बढ्ती रचना छन् हरेक रचनालाई उनले दुई रङ्गले लेखपर पठाउँथे रातो र कालो मिलाएर बडा गजब सुन्दर आकर्षक रुबस बनाएर पठाइराखन्थे बहुत बहुत धन्यवाद डोटी रत्न वीर बहादुर विष्ट विवस्तीलाई आजको कार्यक्रम हम उनैले लेखी पठाएका तर 2066 67 68 सालतिरका रचना जो हुक्का चिलिमबाटै तमले सुन्थ्या अथवा तमले सुन्न उही बेला नपाया भए लगे आज हम एक फेर उनीहरा पुराना रचनालाई सुनाउने जमर कोद्दार्यो हुन त उन च्याल नयाँ रचना लगे दिइराख्दान पहिले गए उनकी लेखन थियो त 2066 67 सालतिर तनै रचना एक फेर सरसर्ती सुनाउलो आजको कार्यक्रम डोटी रत्न वीर बहादुर विष्ट विवस्ती प्रति समर्पित छ उनले एक रचना दाइजो प्रथा शीर्षक राखबर लेखिरहेको थियो यो रचना हामीले 2066 साल 11 महिना भने पछाडि फागुन 5 गतेका दिन प्रसारण भएको रचना थियो उनीहरू आदली कुशली छाडबाट रचना सुरु गर्दा संसारमै दाइजो प्रथा सिकायो हो कहिले चेली बुहारी गरी बकी मर्न लागेन अहिले छन्या त दाइजोलाई दिन्न गरिब कहाँ दिन्न भोकै लाग्या खाना खाने निनै लाग्या सिन्ना गरी बकी चेली बहिनी यही दाइ जाका लाग्दा निठुरी इनारा लोग्ने आगो हाली भाग्दा नियम कानुन बन्या दाइजो प्रथा रोक्ने व्यवहारमा लागु नाइथी कति दुःख भोग्ने नर नारी एकै रथका दुईटा पाङ्रा जस्ता हाँसी खेली दिन बिताउनु सदा उड्दा बस्दा जिउभरि मट्टी तेल हाली लैजान्या जङ्गल आघाली पोलेर आउने कसो पाउन फल कसैले काटेर फाल्यो कहिले गाला रेटी कसैले आगोमा पोल्यो भर्खर रहेकी केटी जनगया भुलेर लगै राक्षसी तालमा इसै पाप हुने हो कि यही कली कालमा नर नारी माछा पानी आत्मा रे परमात्मा इन्त हुन् अभिन्न अङ्ग सदाय रन्या साथमा कसैले विषपान गर्यो कहिले लियो पासो सरकारले यही कुरामै केही नै राख्यो चासो धन्य चेलबुहारीका दुःख रैग्या जन्मभरि सुन्दिने कोही पनि भएन अकालैमा मरे आपसमै माया राख सीतारामको जसो शिवपार्वती राधा कृष्ण हिरालालको जसो नर नारी भोल्या पोथी घाम छाया जसो सँगै रहनु सँगै खानु जन्माण्या अनकसो दाजु भाइ र इष्ट मित्र जो कोहीलाई जहाँ बस्या दाइजो प्रथा हटाउन कि सबै कमर कस्या बासाका 8-16 बज्या मै जलाउँ 9 धुप सबैलाई भोलको दिन निकोइ होइजाउ खुब सबैलाई भोलको दिन निकोइ होइजाउ खुब डोटी रत्न वीर बहादुर विवस्तीको रचना थियो दाइजो प्रथा शीर्षकमा लेखिरहेको थियो उही बेला हुक्का चिलिम 8:16 आउँथ्यो तब उनले बासाका 8-16 बजे लेखिरहेको थियो 8-16 लगे आउँथ्यो रे हप्ताका 2 दिन आउँथे लगे 2 दिन बीबीसीबाटै कथा मिठो सारङ्गीको कार्यक्रम आउने हुनाले हुक्का चिलिम 5 दिन मात्रै आउँथ्यो पछाडि त्यो कार्यक्रम सकिए पछाडि हामीले हप्ताका 7 दिन सुनाउने प्रयास गरे र अचालसम्म लगे हप्ताका 7 दिन आउँछ डोटी रत्न वीर बहादुर विष्ट विवस्ती जति निको साहित्य रचना कोसेली लेखदान जति निको भाव विचार गीतका माध्यमबाट तम हामीलाई सुनाउनान् उत्तिकै निको उनीहरू स्वर डाको लगै छ यही पहिले उनीहरा स्वर डाको रे उनीहरा डाकोमी रेकर्ड भएका हाम्रा सामग्री तमले सुनिरहेछ पहिले गए तनै सामग्रीलाई एक फेर आजी मैले सुनाउने प्रयास गरे ए लक्ष्मण जति दुःख पद पड मेरा सिराइमा पड परजा जन प्रभुका लगायत कभय श्रीराममै जन पड सबका साँची तमै भन्या मन की बात
तमले नजान्नु कि थियो दोष देऊ कहिकन दुख दियौ जति पन मेरा अधीनले जित्यो हे राम यही घडी तम पठाए अलग भई जय ठाउँ जय गाउँ बसौँ साड्यालाई तपन मुलाई मुखले मनभित्र तमराई बसौँ भन्नौ मै त आजी उनै प्रभुसँग अर्घा जन्ममाई पन दाजी भइकन बस पाउँ हे भगवान लोग्न्या तमै रामकन दाजी भइकन बस पाउँ हे भगवान लोग्न्या तमै रामकन अति निको स्वर डाको अति निका शब्द आखर कलाका धनी गलाका धनी डोटी रत्न वीर बहादुर विष्ट विवशजीका साहित्यिक कोसेली रे उनरै आवाजमै रेकर्ड भएका केही भाका हम सुनाउनार्यो उनले 800 है बर्ती रचना पठाइरहेछ त सायदै कोही विषयवस्तु छुट्या होलो बरु दोसरी रहे हुन्न तेहरी रहे हुन्न एकै चिजका विषयमा उनले कतिफेर लेख्या होलो तर उनरा हातबाटै छुटेको सायदै विषय कोही नहोलो हरेक विषयमा उनले आफ्नो साहित्यिक रचना कोसेली लेखी पठायो हरे हुक्का चिलिमबठे हामीले लाखौं मित्रसम्म पुर्याए उनले 2067 साल पुष 14 गतेका कार्यक्रम किलाई भणी लेखी पठाएको रचना थियो आज भोलका मूल्यमुली मोबाइलमी भुली शीर्षक राखपर लेखिरहेको थियो गुना बानरका हात नरिवलको दानो किजान्न फलको स्वाद रनबन बिरानो कलीको बतास पुग्यो मुसल धार्या पानी संसार निराश होइग्यो कि लाग्यो हो चाने जुवा तास सरापको विकास दिनदिन चोरी जारी बलात्कारी आइपुग्या अधीन आदली कुशली टुटी टुटी ढोका भिट भरौसा विश्वास टुट्यो राक्ष सकी डिठ धर्म कर्म लोप भया बाटा घाटा बन्द पानी घाट गौचरको नाउँ हरायो अन्त आफै त कानका टोल्या हाल्यो झोपड्या कुलै धन्य हुन् कलीका मान्छे तुलै खालै मुलै रहडी जमाना आयो मन पढीका घट्ट फुग्याका गोरबाच्छा जसा जहिले चाहियो झट्ट मुल्या मुली 24 घण्टा कति धुना मुख लाली पाउडर क्रिम दली निल्ला आफ्नो थुग धन्य हो सेन्टकी बास धन्य ब्युटी पार्लर खुट्टा चप्पल कति उच्चा मुन्डा टोपी झालर हात हात मोबाइलका महँगा सेट कसा गीतका पन्दुरा खोली सुन्न कसा कसा बासा के खानालाई नाइथी मोबाइल महँगा जग्गा बेची किनी हाल्या गफ हान्ना लङ्का कसै कि बर्या त भया छतमी बसन्ना हल्ला कुल्ला मचाउन कि कम्मर कसन्ना जथा भावी गाली गद्दा ज्यामुख त्यामुख सम्झाउने कुरडी गर्या भौती मान्ना दुख बाटाभरि दिदी बहिनी ढेकन्जे बेजती भौतिकै अद्दा इन त जन्जे तन्जे बर्या तमी बाटाभरि सोइकुडा माद्दा न चुप्लाग जनगर भन्या इन गाली गद्दा न झड्ड्या पैन्ट लाउने छोट्टी लाउने सर्ट उल्टी क्याप लामा जाबर हिट्टा फटाफट मोबाइलका रसी जेउडा कान भित्र हाली डाको लाया इन्सु नाइन एकै कान बाली नेपालका नेता जसा होसन फामका ढेका सिकी अद्दाइन काजन कामका जम्मा 18 गीत सुनाया ये रचना में 44 गीत छन् यसलाई यतिकै सुनाउन हो क्या भने फरक फरक प्रसङ्गका केही आखर सुनाउने जमर गरिरहेको छु आजको कार्यक्रममा मैले उनीहरु त 800 हेले बर्ती रचना हामीसँग सुरक्षित छन् सबै रचना सुनाऊ भने त 1 वर्षका कार्यक्रम उत्पादन हुन्न सम्पत्तिका दिदी बिना विपत्तिका मित शीर्षक राखपर उनले एक रचना लेखिरहेको थियो उनीहरु हरेक रचनाका टुप्पामी आदली कुशली हुन्थे र केही उन शीर्षक है बाहिर रहेबर कुरडी लेखिराखन्थे उही पछाडि पै गीत सुरु भन्बर अगाडिबटै लेखिराखन्थे सम्पत्तिका दिदी बिना विपत्तिका मित पुराना मान्छे कि अर्ती यो डोटेले गीत
संसार मतलबी हुन्छ यो सबैको जान्नु, जान्नेलाई इसारा भौती सही कुरा मान्नु। विश्वास सबै है ठुलो, मान्नु हो मितको, मितले भरोसा दिन्छ सम्झेर हितको। रामले सुग्रीवसँग मितेरी लायाको, नलराजा बलराजा मित विश्वास पाएको। श्रीकृष्ण सुदामा पन बाल्यकालका मित, स्कुल पढ्ने बेला रन्थ्या एकैसित। माछारे पानीको जसो, घाम छाया जसो, वैज्ञान घनिष्ठ साथी अन्त काइन तसो। श्रीकृष्ण विष्णुको रूप, जर्म्या मान्छे चोला, सुदामा बामनका चेला सदा कानै झोला। बकत बलवान हुन्छ, हुँदैन एकनाश, कभै धूप कभै छाया धरती रे अग्गास। शिक्षा हासिल पुरा गरी फर्क्या आफ्ना घर, वैज्ञान भौतिकै वर्ष भेट भएन तर। सुदामा गरिब अति, नै त चेला चेली, 12 मास मागी खाने ठुलो दुःख झेली। फुसको झोपडी रहेछ, दुवै बुढा बुढी, नाङ्गा भोका दिन काटन्थ्या बसी तसै कुडी। अनौठो संसार माने, बिना बिक सुर, दिनदशा लागेका बेला सबै हुन दूर। सुदामाकी बामनीको धन्य हो दुर्दशा, पुराना फाटेका लत्ता लाउँ कि नलाउँ जसा। पेटको टमाई कठै लाडी, टाला हल्ला हल्ला, ओजन भौतिकै हुने कनका चाल्ला चाल्ला। चोलो फाटी धासा धासा, धोती लपेटेको, क्याठुली बेजती भएछ कसै नभेटेको। माग्दा किलाई गयो भने, लुकी छिपी भाग्दी, धन्य हो फुटेका कर्म कठै चानी लाग्दी। हालत बुढाकी पन, दया लाग्दी उसी, फाटेकी लङ्गौठी कसी हिट्टा बसी बसी। पडौसीका घर घर, ओख लखी बसी, चाल्ला भरी कनका चाली पेट गुजरा तसी। माग्दो जसा भाग्दो लाग्या, साह्रै हेला पस्या, एक दिन भोकले दुवै एकै ठौरा बस्या। सुदामाकी बामनी भन्नुमा लेख रहेछ, स्वामीज्यू हुनैन अब हाम्रो खाने बाटो, जर्मैका कङ्काली रहिग्या जुक्ति गर छाँटो। विकल्प केही पनि नाइथी, कि लाउन्या कि खान्या, मागेर गुजारा नाइथी सक्दैन कहाँ झार्ने। श्रीकृष्ण भगवान तम्रा, बाल्यकालका साथी, उषालय हितैसी मित्र भन्थ्या तमै भागी। सम्पत्तिका दिदी भिना, विम्पत्तिका मित, निशिझा प्रभुकी खोजी हाँसी खुसीसित। सुदामाकी बामनीले त्यो कुरा भने पछाडि सुदामा विवश भएबर भनेकी कुरा लेखिरहेछ। हे बुढी जनगरै तसो, जिद्दी भौतै तै त, हडै नि फाटेका लत्ता शरम मान्नौ मै त। बालका लको चिना दानी, यति वर्षसम्म बिसरी गएका हुन्न, जायबर कि भन्न। कङ्काली भिकारी मै त, भगवानका घर, कसरी देखाउँलो मुख रिताए हात हेर। नजानु बडाका घर, बिन्न सौगातले, भोको पेट नाङ्गो जिउ छ इसी औकादले। फाटेकी लङ्गौठी मेरी, ढेकाई लामे जुणी, टोपीको किनारा मात्रै भोटो बटन चुड्ने। एकमुठी चामलका कन्का, कम्म रमी सिउणी, सुदामा कृष्णलाई भेट गया न्युडी न्युली। पुगिग्या द्वारिका पुरी, प्रभुकी हबेली, पागल बौलायो भणी तनलाई त धकेली। पूर्वासी झ्यालमी बसी, हेद्द लाग्या सबै, जोलगै बिराना मान्छे नधेक्याका कभै। कुकुर पन भुकन लाग्या, मुल्या मुली जम्मा, हातले धकेल्लो लाग्या बदमास बिकममा। कोइला ठेले गोद्दु लाग्या, कोही त तान्ना जुणी, धोती तानी लोटाइदिन निमुखा निर्गुणी। प्रभुको सुकाला रहेछ, सुनि हल्ला कुल्ला, श्रीकृष्ण दौडेर गया पाउ समाई मल्ला। अँगालो हालेर लैग्या आफ्ना सिने कोठा, सुदामा मित्तु र मेरा मनमा खिची फोटा। हिरा मोती झिलिमिली, पलङ दियो सुनको, बसायो आराम साथ, सम्झी दुःख उनको। चामलका कन्का दियो,
प्रभुलाई लाजले एकै फाँको बनाई खायो, चपायो दाँतले। आदले कुशली भएछ, आँखा आउँछ बगी, कुरा लाग्या बाल्का लका, मनका दुःख पोखे। मिठा मिठा खाने कुरा 84 व्यञ्जन, खिलायो प्रभुले भौती, खुसी राख्यो मन। लगभग 1 हप्ता बसी श्रीकृष्ण सुदामा विदाई गर्यो भगवानले, आँसु बगाए आँखा। सुदामाले मनमनै सोध्छ, बुढीले पठायो मलाई, जे भनेर मनमा त्यो कुरा लाजले मैले सुनाइएन उनमा। कि काम आएका तम प्रभुले भड्याइन, मैले पन हरिसँग बात गर्न सकेन। खाली आयो खाली गयो, मन धोका रहिगयो, भगवान भेटेर पन क्यारौँ ईश्वरी भयो। कठै लाडी हक्का द्याहो, अब मेरी बुढी क्याज बाप दिनु मैले, समाउने हो जुल्नी। सुच्चा सुच्चा पुगी गया आफ्नी जरम थली, ओ मेरा फुटेका कर्म बाटो लगाए भोलि। सुदामा हितैसी मित्र भौती लागि दया, झोपडी महल बन्यो प्रभु तेरी माया। हेद्दा हेद्दा झोपडीको बनिग्यो हबेली, सुदामा दम्पति दुयै बस्या हाँसी खेली, सुदामा दम्पति दुयै बस्या हाँसी खेली। सम्पत्तिका दिदी भिना विम्पत्तिका मिता। डोटीरत्न वीर बहादुर बिष्ट विवशजीको साहित्यिक कोसेली रचना 2067 साल पुसका 28 गते प्रसारण भएको रचना। रामकी बराइल बिष्ट पाली डोब सोराल बैतडीको जरमथलो, उही बेलाको झलारी 9 दीपनगर चौराहा कञ्चनपुर भनी लेख राखन्थे आफ्ना रचनामी। बहुत बहुत धन्यवाद डोटीरत्न वीर बहादुर बिष्ट विवशजीलाई आफ्ना साहित्यिक रचना कोसेलीबाटै धार्मिक प्रसङ्ग, राजनीतिक प्रसङ्ग, संस्कृतिकी कुराडी, विकृतिकी कुराडी, हरेक चिज उनी यदि काहीँ घुम्द जान्थ्या त घुम्द गएका ठाउँबाटै लगै उन आफूले देखेको चिज हामीलाई लगै देखाउँथ्या साहित्यिक शब्द आँखरबाटै। उनीहरू डाको सुड्न गीत जेक आनन्दै आइजान्छे। ए सीता रानी चानी चुटी रोइन, कठाई सीता रानी धुरा धुरा रोइन। ए पाठी झाको डोली काला बोट, कठाई पाठी जाको डोली काला बोट। ए देखा न दे अयोध्या कोट, कठाई देखा न दे अयोध्या कोट। ए पाठी झाकुई डोली काला बेज, कठाई पाठी झाकुई डोली काला बेज। ए देखा न दे मेरो माइत्या देश, कठाई देखा न दे मेरो माइत्या देश। ए पाठी झाकुई डोली काला बाजु, कठाई देखा न दे कौशिला सासु। ए फाटी जाको डोली काला घेरा, कठाई फाटी जाको डोली काला घेरा। ए देखा न दे रामज्यू मेरा, कठाई देखा न दे रामज्यू मेरा। ए फाटी झाकुई डोली काला ब्यौर, कठाई फाटी जाको
रोली काला ब्यौर ए देखान दे लछे माना द्याउर कठाई देखान दे लछे माना द्याउर 2065 साल असोज 23 गते बठे सुरु भएको हुक्का चिलिम आजसम्म पुगैयाँ अथवा 12औं वर्षसम्म पुगैयाँ सयौं देउडा साहित्यकार मित्रका साहित्यिक रचना कसैले सुनाइबर अगाडि बढ्यो। तनै मध्येका सबै वर्ती रचना पठाइबर सहयोग गर्दै देउडा साहित्यकार मित्र डोटीरत्न वीरबहादुर विष्ट विवशजी प्रति आजको कार्यक्रम समर्पित छ। उनले 800 अहिलेकै वर्ती गीती रचना हुक्का चिलिमलाई पठाएका छन् अथवा तय बढीले पठाया हुनु हो, तर मसँग सुरक्षित भनेका 821 मैले 2075 साल चैतका आखिरी दिनसम्म गण्थ्या। उही पछाडि लगे उनीहरा केही रचना पुग्या त 850 का करिब उनीहरा रचना मसँग सुरक्षित छन्। यो आजको कार्यक्रम तयार पाडे यहाँसम्म। जमुना आया मन पढीका प्वाख झड्या चढीका शीर्षक राखपर उनले एक रचना लेखिरहेको थियो। हामीले 2068 साल मैसिर 13 गतेका दिन हुक्का चिलिम बठे सुनाइथे। लेखिरहेको थियो उनले, जमुना आया मन पढीका प्वाख झड्या चढीका टाइम हेद्दो छाडिहाल्यो सोही झड्या घडीका सत्य धर्म बेची खायो लाग्यो कली जुग कि भणौँ कैसित भणौँ कैका हेरौँ मुखा आज भलका मूल्य मूली भाङ्गो खाया जसा मुखमी नकाप सबका क्याले भया त सा मूल्य मूली सौता रहेका अद्वैस्या जुल गई इनरो किचानो फुट्यो फाम नाइथे कसै बरिखा लगाउ हेउ न लगाउ हडाइने लत्ता नाइ कहाँ जाना कैठौ र जाना इनरो पत्ता नाइ लामा लामा रौपा ल्याका लत्ता टाला टोले चुन्नीले बेडेका मुख हेट्टा ढोले मुले जैठौ र मुलाइको जत्था उसै ठौरा मुल्या हाँसो ठट्टा गफका फमी इन त तसाई भोल्या कसै बेला हाँसो आउँछ रोन्चित त कै बेला यु मेरी किचानी फुटी जाँखी धेक्दौ भेला धन्य कली तेरी माया तुलाई मैले माण्या कृष्ण कि बासुली जसो रहेछ आवा जाण्या बाबाले दियाका घर चेली जान्थे पहिला सुटाइले बर्या त हुन्थे कि बाउ लिया आइला गाउँ पढाउसी न्युत हुन्थ्यो भित्र लाउँथ्या यज्ञ श्रद्धा राखी कन्या दान अत्या सम्झी लक्ष्य झ्याली बिकुल दाइन दमाउ रोइसिङ बजाउँथ्या छलिया हुड्केली नाच बर्या त सजाउँथ्या ब्यासडो कम्मर बानी रिटौलो गरुन्थ्या 5 फेरा चक्कर लाउँथ्या कलश भरन्थ्या आगो साँची बामन साँची तैपचा जल साँची ब्याग गरन्थ्या बेहुला बेहुली दुयै नाची नाची क्यानीको पुरानो चलन राखन्थ्या पनघडी लगन कि ठिक्क बेला नघटी नबढी अब तसो छाडिहाल्यो छरबट्ट बरबट्ट नभुटी धानका लया भोट लाग्या भट्ट नभुटी धानका लया भोट लाग्या भट्ट जमुना आया मन पढीका प्वाख झड्या चढीका शीर्षकमी मङ्सिर 13 गते 2068 सालमी प्रसारण भएको डोटीरत्न वीरबहादुर विष्ट विवशजीको रचना थियो। उनले एक रचना दुखद लेखिरहेको थियो। दुखद कहानी भरिएको मृतक बाबु कृष्ण शीर्षक राखपर यो रचना 2067 साल साउनका 30 गते प्रसारण भएको रचना थियो। ओकठै आँखाका नानी पियारो किर्सन जिउझोरी माछीको काँडो कसरी बिर्सन इजा बाबा दिदी भिना कान्छो भाइ हरिलाई छाडेर कहाँ गई बाबु जनमै भरिलाई काका काकी दुवै भान्जा पियारी भाइ तेरा क्याके छाडी कृष्ण बाबु बोली जा एक फेरा इष्ट मित्र भाइ बन्धुरे साथी भाइको साथ 2 दिनको झलझली मात्रै दिउँसै पढिरात संसार छाडेर गई उमेर नखाई सम्झना छाडेर गई सबैलाई रोवाई हम त तेरा इजा बाबा एकलो भाइ तेरो कै भणी बस्या हौ बाबु के गरी अनभेरो काज 12 जात बर्या त दुत्या दशैं मेला कहाँ गई हौसिया बाबु छाडेर यही बेला रुख डाली रन बन डाँडा बगड खोला सुनन छै कि धेकन छै कि हाम्रो मानिस चोला हौसिया परानी तेरो
ए बाबु डान्सा र रुबस्या हँसिलो मुहार आज भोल कहाँ छ र बचपनको तोत्या बोली टल्कन्या चेहरा कसरी भुल्या हौ कठै फर्किझा एक फेरा वैशाख 24 गते 44 साल तेरो जरम महाकाली अञ्चल अस्पताल तै बाबु स्वर्गमा गई असौज 10 गते 2064 साल तसै दिन बठे काठमाडौँको महाराजगञ्ज शिक्षण अस्पताल आखिरी बेलाको भेट लैग्यो पापिकाल आलाप बिलाप गरे दुयै इजा बाबा तै भन्या मुखै नबोली परानीको आधा सबजना रोयाका रोए तेरो सम्झनामा तै आफू वैकुण्ठ गए हाम्रा थोनामा चिन्ता रूपी आगो बल्यो हृदय जलायो पुत्र शोक जरम भरी मनभित्र पलायो पशुपति आर्यघाट दन्क्याको चितामा जल्यो बाबु तेरो लास आखिरी बिदामा होरो हाल्य भाव्य निको कति पक्षपात गरिबको हेला गर्ने रहेछ तयको जात वैकुण्ठमै बसन छै कि कैलाशका धुरा ब्रह्मलोक स्वर्गपुरी के गरन्छै कुरा ब्रह्मलोक स्वर्गपुरी के गरन्छै कुरा भनौ त कसरी भनौ नभनौ भुगभुगी जो मान्छ दखडी हुन्छ उहीको करम दुखी मेरी बाउजो उहीको करम दुखी दुःखद घटना घटेको रहेछ 2064 साल असोज 10 गते अथवा आज है 13 वर्ष पहिले तसै प्रसङ्गमी लेखिरहेको थियो उनले पुत्र शोकका यी नाखर सुनन्ज्या पढन्ज्या हामीले आफ्नो मन थामिसकेन भने त्यो पीड त्यो दुःखद समय र त्यो व्यथालाई उनले कसरी सया हुन्न वीरबहादुर बिष्टजीले कठै भन्न त सजी हुन्छ तर भोग्दै मान्छे जानुहुन्छ त्यो दुःख सहन कति असजी हुन्छ त्यो आत्मा हंस प्राणलाई शान्ति मिलाऊ भगवानसँग हाम्रो बिन्ती छ त्यो दुःखद घटना घट्या 13 वर्ष होइगए थिए विशुद्ध त कहाँ सकिन्छ पुत्र शोक हो तर मैले तसै घटनासँग सम्बन्धित रचना 13 वर्ष पछा सुनाएबाट सायद मनमै दुःख पुर्याएकी अथवा त्यो घटनालाई आजी बिउताएबाट केही मनमै दुःख पुर्याएकी तैकीलाई माफी चाहौ डोटी रत्न वीरबहादुर बिष्ट विवशजी साहित्यिक क्षेत्रका अथवा देउडा साहित्य क्षेत्रका ठुला हस्ती हुन् तबै त उनलाई डोटी रत्न पदक बठे लगै सम्मानित रहेछ रेडियो महाकालीले आउन दिनमी लगै साहित्य क्षेत्रमी चलेकी कलम यसरी है खरखर चल्ली जाऊ दिन 2 गुना रात 4 गुना प्रगति हुनी जाऊ रे घरमी लगै सुख शान्ति समृद्धि छाइरौ हुक्का चिलिमका मौकीतिर बठे मङ्गलमय शुभकामना छ आउन दिन सुखद हुन् परिवारमी हाँसो खुसी छाइरौ साहित्य लेखन क्षेत्रमी आजी लगै मन लागौ कलम खरखर पाडबाट चलाऊ हुक्का चिलिमका मौतिर बठे शुभकामना छ हुक्का चिलिमलाई आजसम्म यसरी है चमचमानी बनाउन इकीलाई रे जो आज हुक्का चिलिम जसरी है कल्ली रहेछ यसरी कल्लिने योगदानमी साथ रे सहयोग दिया हुनाले डोटी रत्न वीरबहादुर बिष्ट विवशजीलाई धन्यवादका जति आखर हामीले दिया लगै सायदै कम हुन्न पहिलगै हाम्रोतिर बठे बहुत बहुत धन्यवाद छ उनीहरु स्वर डाको उनीहरुलाई शब्द आखर गाउनका लगै खुबै सिफालु छन् तसै मध्येको एक यो गायको भाका छाडबाट बिदा बारी मागे आजको कार्यक्रम यतिको याद दाउ नमस्कार मेरी प्यारी जाराम भूमि मेरी सलाम ढोग रामा की बाराइला गरखा बिस्ता पाली डोब समझिर्यौ बिसर्या नाइ थियो मेरा इष्ट कोल्या